रामारोशन पश्चिम नेपालको पहाडी जिल्ला अछामको उत्तरी भेगमा अवस्थित एक सुन्दर रमणीय र सिमसार क्षेत्र हो। शहरीकरण र आधुनिक संसारबाट अछुत यो क्षेत्र आफ्नै रमाइला विशेषताहरूले भरिएको छ। असला माछाका लागि प्रख्यात कैलाश खोलाको उद्गमस्थली होमस्टेको राम्रो सम्भावना भएको यो क्षेत्रमा पर्यटकले सुदूरपश्चिमको मौलिकतामा रमाउने अवसर पाउनेछन्। केही पाउनका लागि केही गुमाउनुपर्छ भने चाहिँ यो क्षेत्रको मजा लिनका लागि पनि केही विकट अनुभव लिनुपर्ने हुन्छ। यो क्षेत्र धार्मिक तथा प्राकृतिक दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण छ। 12 बण्ड 18 खण्ड अर्थात् 12 वटा ताल र 18 वटा मैदान भएको यो क्षेत्रमा थुप्रै सुन्दर झरनाहरू र एउटै ठूलो चट्टानको पहाडले गर्दा यो क्षेत्रको सुन्दरता क्यामेरामा कैद गर्न असम्भव प्राय छ। तल्लो धौने माथिल्लो धौने बाटुले र झिँगाले तालहरू यहाँका 12 तालमध्ये सजिलै पुग्न सकिने तालहरूमा पर्दछन्। विभिन्न प्रकारका जडीबुटी चराचुरुङ्गी जनावर अनि लाली गुराँसका 6 वटा भिन्न प्रजातिले यो क्षेत्रको प्राकृतिक महत्त्वलाई अझै टेवा पुर्याएको छ। कैलाश मानसरोवरबाट नजिकै यो क्षेत्रमा भगवान शिव र पार्वतीको विवाह पश्चात उहाँहरू घुम्न आएको मान्यता पनि छ, जसलाई प्रस्ट्याउनका लागि यहाँको सीतापाइला क्षेत्रमा अवस्थित शिलालेखले थप आधार प्रदान गरेको छ। सरकारले यो क्षेत्रको विकाससँगै उचित योजनासहित यसको संरक्षण गर्नु पनि त्यति नै महत्त्वपूर्ण छ। यहाँको सबैभन्दा ठुलो ताल झिङ्गाले ताल हो, झिङ्गलो अर्थात् सुरबाल। यो ताल माथिबाट हेर्दा सुरबालको 2 बाहुला जस्तो देखिने भएका कारण पहिलेका पर्यटक जुम्लीहरूले यो तालको नाम झिङ्गाले ताल राखेका हुन्। राम लक्ष्मणको वनवासका वखत पनि यस क्षेत्रमा आई बसोबास गरेको मान्यता छ। यहाँ रामे क्षेत्र र रोशन मैदान छन्, जसको नामाङ्करण यी धार्मिक तथा पौराणिक मान्यताको आधारमा गरिएको हो। रोशन मैदानबाट सुरु हुने साना साना पानीका नालीहरू जोडिँदै किनिमिनी मैदान पुग्दासम्म कैलाश खोला भएको देख्न पाइन्छ। पर्यटकीय दृष्टिकोणले अत्यन्तै सम्भावना बोकेको यो क्षेत्रमा उचित ध्यान पुग्ने हो भने यो देशकै मुख्य पर्यटकीय क्षेत्र बन्नबाट धेरै समय लाग्ने छैन। यहाँको सबैभन्दा ठुलो ताल झिङ्गाले ताल हो भने किनिमिनी मैदान सबैभन्दा ठुलो मैदान हो। यहाँका स्थानीयहरूको अनुसार यहाँ अवस्थित ठुलो पहाडबाट उत्तरपट्टि कैलाश मानसरोवर, मालिका, अपिसयपाल हिमाल लगायत अन्य थुप्रै हिमालहरू देख्न सकिन्छ। भिजिट नेपाल 2020 लागि लक्षित गर्दै यो क्षेत्रले समग्र राष्ट्रका साथै सुदूरपश्चिम अनि पर्यटकका लागि पनि नौलो स्वाद दिनेमा म विश्वस्त छु। आशा गरौँ यो हिडन ट्रेजर सम्बन्धित निकायको आँखामा पर्नेछ। भेट होइ जा आउँदा साल तिहारैमा चाँडो जाने जाने बेला सम्झनाली ए हेर जानु जाने जानु
बेला